नमस्ते। आज म यो भिडियोमा तपाईहरुलाई इमेज कसरी शार्प बनाउनु भन्ने कुरा सिकाउन गइरहेको छु। शार्प अर्थात कहिलेकाहीँ हामीले फोटो खिच्दाखेरि अलिकति धमिलो आउँछ, ब्लर इमेज आउँछ, क्यामेरा अलिकति हल्लिँदाखेरि अथवा धेरै जुम गरेर खिच्दाखेरि पनि कहिलेकाहीँ अलिकति यो ब्लर आउँछ र त्यसो इमेजलाई अलिकति शार्प बनाउनु पर्यो भने कसरी गर्ने म सिकाउँछु। अब हेरौँ, म कन्ट्रोल प्लस थिच्छु, यो बुट्टामा हेरौँ, मैले स्पेस की थिचेँ, किबोर्डको स्पेस की थिचेपछि यो हात आउँछ। यो हात आइसकेपछि माउसले क्लिक गरेर यसो ड्र्याग गर्न सक्नुहुन्छ कुन चाहिँ पार्टमा राख्न चाहनुहुन्छ। फेरि कन्ट्रोल प्लस गरेँ, अलिकति यो ब्लर छ, मैले यो स्पेस की नथिचिकन तानेकोले त्यस्तो आयो। स्पेस की थिचेँ, यो देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अलिकति शार्प बनाउनु पर्यो भने फिल्टरमा जानु होला, शार्पमा जानु होला, शार्पेन, अलिकति शार्प भएको छ, अझै गर्नु होला, फिल्टर, शार्प, अलि शार्प भएको छ। फर इक्जाम्पल आँखामा पनि हेर्न सक्नुहुन्छ। कन्ट्रोल जेड गरेँ मैले, फेरि कन्ट्रोल जेड थिचेँ, यो ओरिजिनल इमेज जस्तो छ त्यस्तै आएको छ। ओरिजिनल इमेजमा चाहिँ अलिकति आँखा यहाँतिर अलिकति ब्लर छ। अब यसलाई म शार्प टुल युज गर्छु, शार्प। अब अलिकति यो शार्प आएको छ, यहाँ गिर्खाहरूको पनि अलिकति बढेको छ। फेरि एकचोटि युज गर्छु म शार्प, यो गिर्खाहरू बढी आएको छ यसमा, एकचोटि चाहिँ ठिक हुन्छ। त्यसपछि कन्ट्रोल अल जेड एकचोटि थिचेँ मैले। यसरी चाहिँ अलिकति ब्लर इमेजहरूलाई अलिकति शार्प बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को टुलहरू पनि छ, जस्तै कि यहाँ स्मार्ट शार्पेन भन्ने छ। यसमा चाहिँ नि अब यो हेरेर कति आफूलाई शार्पनेस चाहिन्छ त्यो आफूले हेरेर त्यो राख्न सक्नुहुन्छ। जस्तै कि रेडियस घटाइदिउँ, शार्पनेस कम भयो, रेडियस बढायौँ, शार्पनेस अलिक बढी आयो, यसलाई ओके गरौँ, यस्तो यतिको आएको छ। र कन्ट्रोल जेड गर्छु म, यो ओरिजिनल इमेज भयो, यस्तो छ, र यो शार्प गरिएको इमेज यस्तो छ। अब हजुरले यसमा क्लियरली देख्न सक्नुहुन्छ शार्पनेस, यो शार्प नभएको ओरिजिनल इमेज, यो शार्प गरिएको। शार्प गर्दाखेरि यो बुट्टाहरू पनि हेर्न सक्नुहुन्छ, क्लियरली आएको छ। यो भन्दा यो बेटर देखिन्छ, अलि प्रष्ट देखिन्छ। क्यामेरा कहिलेकाहीँ फोटो खिच्दाखेरि क्यामेरा हल्लियो भने चाहिँ त्यो यस्तो आउँछ। र अब यो यसमा गिर्खा आएको छ भने गिर्खा पनि हटाउन मिल्छ। म नेक्स्ट भिडियोमा यो ब्लर टुल युज गर्ने सिकाउँछु। यो ब्लर टुल युज गरेर गिर्खाहरू हामीले हटाउन सक्छौँ। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।